विभिन्न समुदायका व्यवसायका विरुद्ध खरो उत्रिएका प्रसाईले वित्तीय संस्थालाई ठिक पार्न भन्दै कालो मोसो दस्ताने तयार पारे। आफू खुसी केही व्यवसायीहरूलाई कालो सूचीमा राखेर नाम सार्वजनिक गर्दा गर्दै प्रसाईलाई नै एउटा समूहले कालो मोसो दलेको थियो। प्रसाई आफैले कालो मोसो भेटेपछि भने एमाले विरुद्ध आक्रामक भएका छन्। गत आम निर्वाचनमा एमालेबाट टिकट नपाएपछि रुष्ट भएका प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई साक्षी राखेर गत 2079 फागुन 1 गते नागरिक बचाऊ अभियानको थालनी गरेका थिए। हाम्रो त 7 गतेदेखि मान्छे 7 गते त हाम्रो उद्घाटन मात्रै हुने हो, पानेसमा बत्ती बालेर हामी बन्दुक बोकेर हामी त्यो युवा टोपी लगाएर हामी अनि गोजीमा गुलेली बन्दुक बोकेर हिँड्ने होइन नि त। हामीले मेचिकमा राजाको हातबाट, हिन्दू सम्राट राजाको हातबाट के गरायौँ भन्दाखेरि पानसमा दियो बालेर परेवा उडाएर शान्तिको गरेको नि। राजनीतिक दलका नेताहरूको फेरो समातेर हिँडेका प्रसाई वर्तमान राज्य व्यवस्था विरुद्ध उत्रिएका प्रसाईले पहिलो पटक मङ्सिर 7 गते काठमाडौँमा शक्ति प्रदर्शनको तयारी गरेका छन्। प्रसाईले देशैभरिबाट आफ्ना समर्थकहरूलाई काठमाडौँ उतारेर शक्ति प्रदर्शन गर्न लागेपछि सोही दिन एमाले युवा संघले काठमाडौँमा नै वृहत प्रदर्शनको घोषणा गरेको छ। प्रसाई संघको व्यक्तिगत इगोकै कारण काउन्टर दिन भन्दै युवा संघले प्रदर्शन आयोजना गर्न लागेको बताइन्छ। तर प्रसाईले भने 6 महिना अघिदेखिकै आफ्नो कार्यक्रम तय भइसकेको बताउँदै उनले कुनै हालतमा कार्यक्रम गरिने बताउँछन्। उसले त अस्ति यहाँ नदिने भने नि त दुर्गा प्रसाईका कार्यक्रम कुनै गर्न नदिने भनेर भने वृद्धावना गरेर देखाइदिए, केपिएलीको क्षेत्रमा गरेर देखाइदिए, जनकपुरमा गरेर देखाइदिए, 2 नम्बर क्षेत्रमा सारा युवाले गरेर देखाइदिइरहेछ। व्यवसायी प्रसाई संघको व्यक्तिगत टकरावका बीच युवा संघले गर्न लागेको प्रदर्शनमा कुनै अप्रिय घटना भए सरकारले जिम्मा लिनुपर्ने सर्वसाधारणको भनाइ छ। प्रसाईले आगामी मङ्सिर 7 गतेदेखि सुरु गर्ने महाअभियानलाई नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चले समर्थन तथा सहयोग गर्ने जनाएको छ। भारतका सम्पूर्ण साधु सन्त नागा साधु आएर प्रसाईको काठमाडौँमा हुने कार्यक्रममा समेत सहभागी हुने बताएका छन्। झापाका केही स्थानीयले भने प्रसाईले उठाएको मुद्दामा ऐक्यबद्धता जनाउँदै महाअभियानलाई साथ दिने बताएका छन्। दुर्गा प्रसाईले उठाएका अहिले मुद्दाहरू जुन छन्, अभियान जुन छ, त्यो अभियानलाई हामीले मन पराएरै मैले आफ्नो घरमै आफूलाई यो अफिसको लागि ठ्याउँदिएको छु होइन। अब धर्म संस्कृति नागरिक बचाउ अभियानमा होइन हामी यसमा चाहिँ के छ भन्दाखेरि अहिलेको परिस्थितिमा पार्टीहरूले केही नगरेको कन्डिसनमा होइन अब यसरी उहाँलाई साथ दिनुपर्छ, उहाँले उठाएका मुद्दा राम्रा छन् भनेर हामी लागि परेका छौँ यसमा। वास्तवमा हामी व्यवसायीहरूको त्यही हो, त्यो एजेन्डा उहाँले उठाइराख्नु भएको एजेन्डा हामीलाई मन पर्यो र उहाँले अहिले उठाएका एजेन्डाहरू र यो अहिलेको मुलुकको परिस्थिति परिवेश ठ्याक्कै मेल खान आयो र यथार्थ पनि त्यही हो जस्तो लागेर हामीले उहाँलाई यो अभियानमा साथ दिने प्रणय गरायौँ। वृहत नागरिक मुक्ति आन्दोलन भन्दै प्रसाईले पनि देशैभरबाट आफ्ना समर्थकहरूलाई मङ्सिर 7 गते नै काठमाडौँमा उतारेर शक्ति प्रदर्शन गर्ने तयारी गरेको छ। तर सरकार विरुद्ध प्रमुख प्रतिपक्षी दलको प्रदर्शन र व्यवस्था विरुद्ध प्रसाईको प्रदर्शन मुठभेडमा नजाओस् भन्ने सर्वसाधारणको सदिच्छा छ। झापाबाट सन्तोष न्यौपानेको रिपोर्ट।